महामारी बीच अग्रपंक्तिमा रहेर काम गर्ने नर्सहरूमाथि निजी अस्पतालले चर्को श्रम शोषण गरेका छन्। सरकारी अस्पतालमा सरकार आफैले घोषणा गरेको प्रोत्साहन भत्ता दिएको छैन। निजी अस्पतालमा पनि न्यूनतम सुविधा समेत नदिएर 12 घण्टासम्म काममा लगाउने गरिएको छ। सामान्य अवस्थामा 8 घण्टासम्म ड्युटीमा खटिने नर्स महामारीको यो बेला 12 घण्टा खटिएका छन्। तर रात दिन नभनी अतिरिक्त सेवामा खटिएका नर्सका लागि निजी अस्पतालमा कुनै सुविधा छैन। यसै पनि श्रम शोषणमा परेका नर्सहरूमाथि अहिले महामारीको बेला थप अन्याय भएको छ। महामारी बीच पनि विराटनगर स्थित नोबल मेडिकल कलेजका स्वास्थ्यकर्मी बिरामीको सेवामा खटिएका थिए। बिरामीको सेवा गर्दा गर्दै नर्स ज्योति पोखरेल संक्रमित भइन्। अस्पतालमा काम गर्दा गर्दै संक्रमित भए, आफूले नै काम गर्ने अस्पतालमा बस्छु भने तर तिमीलाई राख्न सकिँदैन भनेर जवाफ आयो। आफ्नै अस्पतालले यस्तो व्यवहार गर्यो, पोखरेल नरमाइलो मान्छिन्। वीरगञ्जका ओम अस्पताल र सीता अस्पतालमा दोहोरो सेवा गर्छिन् सरिता परियार। बिरामीको सेवा गर्दा गर्दै उनी पनि कोभिड संक्रमित भइन्। 23 साउनमा उनलाई संक्रमण पुष्टि भयो। संक्रमण मुक्त भएर अहिले उनी आफ्नो नियमित काममा फर्किएकी छिन्, तर उनी खुसी हुन सकेकी छैनन् किनकि उनलाई संक्रमित भएर आइसोलेसन बसेको समयको तलब कटौती हुँदैछ। यस्तो महामारीका बेला खटिएको भत्ता आउँछ भनेर सरकारले प्रचार गरेको छ। यता उपचार गर्दा आफै संक्रमित भएर आइसोलेसनमा बस्दाको समेत तलब काटिने अवस्था छ। उनले गुनासो पोखिन्। घण्टाको हिसाबले तलब दिन्छन्, ड्युटी गर्यो भने पाइन्छ, नभए पाइँदैन। पढाइमा यति धेरै लगानी भयो, उनीहरूले जे भन्छन् त्यही मानेर काम गर्नुको विकल्प छैन। आयुष्मा अधिकारी राष्ट्रिय मृगौला केन्द्रमा काम गर्छिन्। बिरामीको सेवामा खटिने यहाँका नर्सलाई पिपिई र मास्क समेत दिइएको छैन। लामो ड्युटीमा खाना खाजा त आफ्नै पैसाले खानुपर्छ, त्यति मात्र होइन, अहिलेसम्म हामीलाई मास्क, पन्जा, पिपिई दिइएको छैन, अधिकारी भन्छन्। अस्पतालले नर्सहरूको सुरक्षामा पर्याप्त ध्यान नदिएकै कारण आफू संक्रमित भएको बताउँछिन् सरिता। लकडाउन अगाडि एकपटक पिपिई पाएका थियौँ, त्यस यता पाएका छैनौँ। मास्क, पन्जा आफै किन्नुपर्छ। घण्टाको आधारमा पैसा कमाउने नर्सले यस्ता सुविधामा कसरी खर्च गर्ने, उनको प्रश्न छ। गङ्गालाल हृदयरोग उपचार केन्द्रको आकस्मिक कक्षमा कार्यरत नर्स लीला खनालका अनुसार नर्सलाई अस्पतालले पर्याप्त मास्क र पन्जा उपलब्ध गराएको छैन। 12 घण्टाको ड्युटी गरिरहेका नर्सहरूले आफूलाई आवश्यक पर्ने पन्जा बिरामीलाई नै खरिद गर्न लगाइरहेका छन्। बिरामीबाट हामीलाई नसरोस्, हामीबाट बिरामीलाई नसरोस्, सबैले सबैको ध्यान दिनुपर्ने बेला हो। हाम्रो खर्चले पुग्दैन, त्यसैले बिरामीले नै किनेका मास्क र पन्जा लगाएर उनीहरूको सेवा गर्नुपर्ने अवस्था छ, उनले भनिन्। नर्स जस्तो मानवीय सेवाको पेसामा लाग्ने नारीहरूमाथि अध्ययनदेखि नै आर्थिक शोषण हुन्छ। यतिसम्म कि नेपालमा नर्सिङ पढ्न कति लाग्छ भन्ने यकिन छैन। शुल्क बेहिसाब छ। सिटिभिटीले चलाएको नर्सिङ कार्यक्रममा 3 देखि 4 लाखमा पढाउने भनिएको छ, तर हाल कागजमा 3 लाख देखाउने, तर टेबुल मुनिबाट थप 4 देखि 5 लाख रुपैयाँसम्म लिने गरेका गुनासा छन्। नेपाल नर्सिङ सङ्घकी अध्यक्ष प्राध्यापक मनकुमारी राई भन्छिन्, सरकारी कोटामा बिएन नर्सिङ पढ्न 3 लाखमा सकिन्छ, तर त्यही अध्ययन गर्न निजीमा 6 लाख तिर्नुपर्छ। त्यस्तै बिएससी नर्सिङको लागि सरकारीमा 6 लाख हाराहारी छ, निजीमा 10 लाखको वरिपरि छ। मास्टर्स अफ नर्सिङ एमएन गर्न गत वर्ष त्रिवीमा 3 लाख रुपैयाँ थियो, तर निजीमा 16 लाख रुपैयाँसम्म लिएका छन्। यसरी कानुनी रूपमा एउटा नीति बनाउने तर विद्यार्थी र अभिभावकलाई आर्थिक रूपमा शोषण गर्ने क्रम जारी छ। लाखौं रुपैयाँ तिरेर नर्सिङ पढेका नारीहरूलाई निजी अस्पतालले पहिले भोलन्टियर सेवामा लगाउँथे, अहिले पनि अब्जर्भेसनका नाममा श्रम शोषण भइरहेको छ। नर्सहरूको तलब भत्ताका कुराहरू छन्। कोभिड बाहेकमै पनि त्यस्तो थियो। अब थोरै न्यून तलब दिएको र त्यसमा चाहिँ भोलन्टियर भन्ने शब्द चाहिँ हट्यो, तर यो जुन छ नि अब्जर्भेसन भनेर अन ड्युटी चार्जसिप भने जस्तो अब त्यो लर्निङ त्यस्तो किसिमको चाहिँ नि अहिले भएको फेरि हामीले रिपोर्टहरू पाएका छौँ। अहिले चाहिँ के भएको रहेछ भन्दाखेरि खाजा साजा ड्युटी गर्न आऊ नानी काम सिक, खाजा खाने पैसा दिन्छु भने 5,000, 6,000, 10,000सम्म दिएको अवस्था देखियो। उनका अनुसार अनमीको तलब 25,000 छ, तर स्टाफ नर्स, बिएन र बिएससी नर्सले पनि अनमी स्तरकै जागिर खाइरहेका छन्।
तर त्यही 25,000 तलब पाउन पनि असम्भव जस्तै छ। बिएन गरिसक्यो, बिएससी गरिसक्यो, खानु गएछ जागिर एनएममा होइन। एनएममा गइसकेपछि त एनएमकै तलब पाउने भयो नि त। उसको एजुकेसनको कुरा भएन, पोजिसनको कुरा त्यहाँ भयो होइन। एनएम जागिरको चाहिँ त थोरै नै छ नि त। जस्तो स्टाफ नर्सको 28,000 सरकारीमा छ भने एनएमको 20-25 हजार मात्रै छ। त्यहाँ नै फरक त आयो। त्यो पनि छ, किन गएको भनेर सोद्धाखेरि जागिर नपाएपछि लोकसेवा खुल्यो त्यहाँ गएँ भन्ने कुराहरू पनि छ। निजी अस्पतालले नर्सहरूलाई थोरै तलबमा काम गर्न बाध्यात्मक अवस्था सिर्जना गरेको बताउँछिन् वीरगन्जकी नर्स सरिता परियार। पिसिएल नर्सिङ पढ्न 3 वर्षमा 10 लाख जति खर्च लागेको हुन्छ। यत्रो पैसा खर्च गरेपछि जसरी पनि जागिर गर्नुपर्ने बाध्यता हुन्छ। निजी अस्पतालले हाम्रो यही बाध्यताको फाइदा उठाउँछन् उनी भन्छन्। सरकारले तोकेको तलब देऊ भनेर नर्सहरूले निजी अस्पतालका व्यवस्थापनसँग माग राख्दै आएका छन्। काम गर्ने भए गर, नगर्ने भए जाऊ भनेर धम्क्याउँछन्। 10 लाख खर्च भयो, पढाइमा 3 वर्ष मेहनत गरेर सर्टिफिकेट आयो, अब बेरोजगार बसेर के गर्ने? उपेन्द्र देवकोटा मेमोरियल नेसनल इन्स्टिच्युट अफ युरोलोजिकल एन्ड एलाइड साइन्सबाट भर्खरै जागिर छाडेकी एक नर्सले भनिन्। यसरी चर्को शुल्क तिरेर नर्सिङ पढेको जनशक्ति न्यूनतम आधारभूत तलब बिना काम गर्न बाध्य छ। निजी अस्पतालमा काम गर्ने अधिकांश नर्सहरूले 6,000 देखि 12,000 रुपैयाँ तलबमा काम गर्न बाध्य छन्। नेपाल नर्सिङ सङ्घका वरिष्ठ उपाध्यक्ष रमेश सुब्बा भन्छन्। नर्सहरू सङ्क्रमित हुने क्रम बढेपछि नर्सिङ सङ्घले बारम्बार विज्ञप्ति जारी गर्दै नर्सहरूलाई पर्याप्त मात्रामा सुरक्षा सामग्री उपलब्ध गराउन अनुरोध गर्दै आएको छ। तर सुनुवाई नभएपछि नर्सहरू माग लिएर मङ्गलबार स्वास्थ्य मन्त्रालय नै पुगेका छन्। विश्व स्वास्थ्य सङ्गठनले सन् 2020लाई नर्स र मिडवाइफहरूको वर्ष घोषणा गरेको छ। तर यही वर्ष नर्सहरूमाथिको श्रम शोषण बढेको छ, जागिरबाट पनि निकालिएको छ। नर्सिङ सङ्घकी अध्यक्ष प्राध्यापक मनकुमारी राई भन्छन्, देशभरबाट हजारौँ नर्सले गुनासो गरेका छन्। श्रम शोषणमा परेका नर्सहरू भोलि जागिर नपाइने डरले खुलेर पनि बोल्न सक्दैनन्। 15 वैशाखमा सरकारले राजपत्रमा नै सूचना प्रकाशित गरेर स्वास्थ्यकर्मीको सेवा र सुविधामा कटौती नहुने बताएको थियो। तर तलब भत्ता कटौती मात्र होइन, नर्सहरूलाई रोजगारीबाटै निकाल्न थालिएपछि नेपाल नर्सिङ सङ्घले आन्दोलन सुरु गरेको हो। कोभिड-19 को समयमा नर्सहरूले भोग्नु परेको समस्या सुनुवाई गर्न सङ्घले एउटा समिति नै बनाएको छ। समितिकी सदस्य अम्बिका पौडेलका अनुसार उपत्यकाका 12वटा अस्पतालले नर्सहरूलाई जागिरबाट निकाल्ने तलब सेवा सुविधा कटौती गरेका छन्। त्यसै पनि नर्सहरूको तलब कम छ। त्यसमाथि यस्तो समयमा जागिरबाट निकाल्ने तलब सेवा सुविधा कटौती गरेपछि नर्सहरू तनावमा छन्, अम्बिकाले भनिन्। काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्सेस अन्तर्गतको धुलीखेल अस्पतालमा कार्यरत सम्पूर्ण स्वास्थ्यकर्मीको सेवा सुविधामा 75% कटौती गरेको छ। स्वास्थ्यकर्मीको चर्को विरोधपछि धुलीखेल अस्पताल प्रशासनले कटौती गरिएको सेवा सुविधा फिर्ता गर्ने बाचा गरेको बताउँछिन् अस्पतालकी आइसियु इन्चार्ज गायत्री पौडेल। चितवनको भरतपुर अस्पतालले स्वास्थ्यकर्मीको तलब भत्ता कटौती गरेपछि 5 असारमा स्वास्थ्यकर्मी आन्दोलनमा उत्रिए। लकडाउन र निषेधाज्ञाको समयमा अस्पतालबाट टाढा घर भएका नर्सहरूलाई आउजाउको सुविधा दिनुको सट्टा अस्पतालले बिना सुविधा काममा आउन दबाब दिएको बताउँछन् नर्सिङ सङ्घका वरिष्ठ उपाध्यक्ष रमेश सुब्बा। लकडाउनको बेला नर्सहरू कसरी अस्पताल आउने? बन्दोबस्त अस्पतालले गर्नुपर्ने हो, तर काममा जसरी पनि आऊ नत्र राजीनामा देऊ भनेर जबरजस्ती जागिरबाट निकालिएको छ उनले भने। देशभरका 75% अस्पतालले तलब भत्ता कटौती गर्ने, जागिरबाट निकाल्ने काम गरेका छन्। यस्तो सङ्कटको समयमा नर्सहरूलाई मानसिक तनाव दिएका छन्। अस्पताल प्रशासनको विरोधमा बोलेपछि जागिर नपाइने डरकै कारण नर्सहरूले आफूलाई परेको समस्या बाहिर सार्वजनिक नगरेको उनी बताउँछन्। अधिकारका लागि बोल्यो भने भोलि जागिर पाइँदैन भन्ने डरले नर्सहरू बोल्नै डराउँछन् अनि यसैको फाइदा उठाएर अस्पतालले शोषण गर्छन् उनले भने। B&B अस्पतालले पनि बिना कारण 30 जनाभन्दा बढी नर्सलाई जागिरबाट नै निकाला गर्यो। तलब नलिएरै काम गर्छौँ भन्दा पनि जागिरबाट निकाले, रोजगारीबाट निकालिएकी एक नर्सले भनिन्। अस्पतालले 2 चरणमा गरेर 30 जनाभन्दा बढी नर्सलाई जागिरबाट निकाला गरेको छ।